सबैलाई स्वागत गर्छु एजुकेसन टिभीमा र हामी भोलोमेट्रिक एनालाइसिसमा छौं 12 क्लासको फिजिकल केमिस्ट्री र यसको बेसिक कुराहरु युज गर्दै हामीले 5 मार्क्सको न्यूमेरिकल सल्भ गर्दै छौं। कतिको रमाइलो लागिरहेछ कमेन्ट गर्नु होला। र हामी कन्टिन्यू यो पार्टमा लो लेभल देखि हाई लेभल सम्मको क्वेशनलाई एउटै फर्मुला युज गरेर एउटै प्याटर्नमा युज गरेर क्वेशनहरु सल्भ गर्दै छौं। जस्ट त्यो प्याटर्न भनेको जम्मा दुईटा फर्मुलामा डिपेन्ड्स गर्छ। त्यो भनेको 1000 ml of 1 n acid equal to equivalent weight र given volume equal to given mass। जस्ट मलाई दुईटा मात्र फर्मुला युज गर्न आएको छ भने पनि हाम्रो 12 क्लास भोलोमेट्रिक एनालाइसिस सबै के भइहाल्यो सल्भ भइहाल्यो। म्याक्सिमम त सल्भ भइहाल्यो आफै हेर्नुस्। त्यही कारणले राम्रोसँग ध्यान दिएर हेर्नु होला। हरेक क्वेशनलाई जे लेखाउँछु प्र्याक्टिस गर्न नछोड्नुस्। यो कुरा आफै सजिलो हुनेवाला छ। र सबैलाई स्वागत गर्दछु यो टिभीमा र म अरुण आचार्य र कपी कलम लिएर अगाडि बसिहाल्नुस्। हामी सुरु गर्दै छौं भोलोमेट्रिक एनालाइसिस। र एउटा क्वेशन लेखौं आज स्टार्टिङमै क्वेशन लेखौं। क्वेशन नम्बर 1 मा 2.79 gram of metal oxide was dissolved in 500 cc of H2SO4 containing 9.8 gram of H2SO4 per liter and 100 cc of 0.1 NaOH is required to neutralize remaining H2SO4. Calculate equivalent weight of metal oxide. ल हेर्नुस् है, यस्तो एउटा क्वेशन मसँग छ जसमा के लेखियो त भन्दा 2.79 gram of metal oxide was dissolved in 500 cc of H2SO4 containing 9.8 gram of H2SO4 per liter and 100 cc of 0.1 NaOH is required to neutralize remaining H2SO4. Then calculate equivalent weight of metal oxide भनेको छ। यो एउटा मेरो क्वेशन भयो र यो क्वेशन सल्भ गर्नु भन्दा अगाडि फर्स्ट पार्टमा बुझ्नुस् क्वेशनले के कुरा गिवन दिएको छ र के कुरा गिवन दिएको छैन र निकाल्नु पर्ने कुरा के हो। मैले बारम्बार भनिरहेको छु भोलोमेट्रिक सल्भ गर्दा एउटै कुरामा डिपेन्ड्स गर्छ तिमीलाई क्वेशन रिडिङ गर्न आइरहेको छ कि छैन, बुझ्न ट्राई गर्न सकिरहेछौ कि छैनौ। बुझ्न सक्यौ भने हामीलाई क्वेशन सल्भ गर्न गाह्रो हुँदैन। त्यही कारणले मैले बारम्बार भन्छु राम्रोसँग फर्स्टमा क्वेशन पढ्नुस्। र यो क्वेशनलाई बुझाउँदाखेरि के देखियो त भन्दाखेरि मसँग एउटा मेटल अक्साइड छ रे जसको मास 2.79 ग्राम छ। 2.79 ग्राम भएको मेटल अक्साइड छ जसलाई लगेर एसिडमा डिजल्भ गरियो, H2SO4 मा डिजल्भ गरियो। मेटल अक्साइडलाई एसिडमा डिजल्भ गर्दा के भयो त भन्दा मेरो मेटल अक्साइड सबै सकियो।
हेर्नुहोस् है राम्रोसँग, मेटल अक्साइडलाई एसिडमा लगेर डिजल्भ गरेको, मेरो के सकियो? मेटल अक्साइड सबै सकियो। के बाँकी छ? एसिड बाँकी छ। बाँकी भएको एसिडलाई न्यूट्रलाइज गर्नको लागि, बाँकी भएको एसिडलाई न्यूट्रलाइज गर्नको लागि चाहिने भोल्युम अफ बेस दिएको छ क्वेशनले। बाँकी भएको एसिडलाई न्यूट्रलाइज गर्नको लागि चाहिने मेरो बेसको भोल्युम क्वेशनले गिभन दिएको छ। यदि छ भने क्वेशनले भन्दियो इक्विभ्यालेन्ट वेट अफ मेटल अक्साइड कति हुन्छ, इक्विभ्यालेन्ट वेट अफ मेटल अक्साइड कति हुन्छ निकाल्नु भनेको छ। क्वेशन सिम्पल सिम्पल लाग्छ, गर्न पनि सकिन्छ जस्तो लाग्छ। यहाँभन्दा अगाडि पढाइसकेका छु। थोरै मात्र बीचमा क्वेशनले डिफ्रेन्ट थोरै कुरा दिएको छ, अरु सबै सेम छ। मेटल अक्साइडलाई एसिडमा राखेको, डिजल्भ गरेको, मेटल अक्साइड सबै सकियो, एसिड मात्र बाँकी छ। बाँकी एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिन्छ, निकाल्नु पर्ने इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट निकाल्नको लागि फर्स्ट नम्बरको फर्मुला युज गर्नु पर्यो कि सेकेन्ड नम्बरको? सेकेन्ड नम्बर युज गर्नु पर्यो। गिभन भोल्युम इक्वल टु गिभन मास। क्वेशनले मेटल अक्साइडको मास अलरेडी दिएको छ। मेटल अक्साइडको मास दिएको छ। मेरो फर्स्ट काम कहाँ अड्कियो त भन्दा गिभन भोल्युम निकाल्नु पर्ने छ। सबै मेटल अक्साइडले सबै एसिडसँग रियाक्सन गर्न पाएको छैन, त्यही कारणले यो इनिशियल भोल्युम भनेको यो गिभन भोल्युम होइन। स्टार्टिङको गिभन भोल्युम भनेको यो हाम्रो के छ त भन्दा 500 cc अफ H2SO4 भनेको जस्ट इनिशियल भोल्युम हो। यो सबै भोल्युमसँग मेटल अक्साइडले रियाक्सन गर्न पाएको छैन भनेपछि मेरो फर्स्ट काम भनेको चाहिँ कति भोल्युम अफ एसिड चाहिँ मेटलले कन्ज्युम गर्यो त्यो निकाल्नु पर्यो। पछि त्यो भोल्युम अफ एसिड कति कन्ज्युम गर्यो त्यो निकाल्नको लागि क्वेशनले इनिशियल भोल्युम दिएको छ। इनिशियल भोल्युम दिएको छ, मसँग एसिडको भोल्युम बाँकी नै छ रे। यदि केही गरी क्वेशन सल्भ गरेर बाँकी एसिडको भोल्युम निकाल्न सकियो भने इनिशियल माइनस बाँकी भनेको कन्ज्युम भोल्युम हुन्छ। कन्ज्युम भोल्युम भनेकै गिभन भोल्युम। गिभन भोल्युम आउँछ भने हाम्रा के भइहाल्यो? गिभन भोल्युम इक्वल टु गिभन मास गर्ने इक्विभ्यालेन्ट वेट सल्भ भइहाल्यो। भनेपछि बाँकी भोल्युम निकाल्न सकियो भने काम सल्भ भयो। बाँकी भोल्युम अफ एसिड निकाल्नको लागि क्वेशनले भन्दियो बाँकी एसिडलाई यति भोल्युम अफ बेसले न्यूट्रलाइज गर्छ रे। र मैले बारम्बार भनेको छु बाँकी एसिडलाई यति भोल्युम अफ बेसले न्यूट्रलाइज गर्छ भने त्यो रिजल्टिङ सोलुसनमा जति बेसको भोल्युम हुन्छ त्यति नै एसिडको भोल्युम बाँकी हुनुपर्छ, अनि मात्र सोलुसन न्यूट्रल हुन्छ। त्यही कारणले जति भोल्युम अफ बेस दियो न्यूट्रलाइज गर्नको लागि त्यति नै एसिडको भोल्युम बाँकी हुनुपर्छ। त्यही कारणले बाँकी भोल्युम अफ एसिड निकाल्न गाह्रो भएन। बाँकी एसिडको भोल्युम निकालिसकेपछि बाँकी एसिडको भोल्युम निकाल्न सक्यौ भने त इनिशियल माइनस बाँकी गर्ने, कन्ज्युम भोल्युम आयो, मेरो काम सल्भ भयो। क्या इजी छ हैन त? कति सजिलो छ भन्नको लागि। तर यहाँ क्वेशनले स्लाइटली के डिफरेन्ट गरिदियो भन्दा राम्रोसँग याद गर्नुस् है। स्लाइटली के डिफरेन्ट गरिदियो त भन्दाखेरि क्वेशनले मलाई के भनिदियो भन्दाखेरि यहाँ हेर, इनिशियल भोल्युम अफ एसिड एक्ज्याक्टमा दिएको छैन। मलाई भन त, मैले बारम्बार भनेको छु सीसी भन्दा पछाडि नर्मालिटी हुन्छ भने मात्र यसलाई हामी भोल्युम भन्छौं। यो क्वेशन सल्भ गर्दाखेरि, यो प्याटर्नले सल्भ गर्दाखेरि एमएल अथवा सीसी भन्दा पछाडि नर्मालिटी दियो कि दिएन, फर्स्टमा क्वेशन हेर्नु पर्यो कि राम्रोसँग। H2SO4 को इनिशियल सीसी त दिएको छ, तर यो सीसी भन्दा पछाडि नर्मालिटी छ त? नर्मालिटी छ त? यहाँ नर्मालिटी भएको भए त क्वेशन सिमिलर हुन्थ्यो, मैले यो लेख्नै पर्दैन थियो नि।
म त्यति लाटो त पक्कै छैन। भनेपछि यहाँ क्वेशनमा स्लाइटली के डिफरेन्ट देखियो त भन्दा सीसी भन्दा पछाडि नर्मालिटी नै देखिएन। मैले केही गरी क्वेशन सल्भ गरेर सीसी भन्दा पछाडि नर्मालिटी एड गर्न सकी भने मेरो काम सल्भ भयो। हेर्नुस् है राम्रोसँग, सीसी भन्दा पछाडि केही गरी पोसिबल वेबाट नर्मालिटी तिमीहरूले यहाँ निकाल्न सक्यौ भने, यस2 यसो4 को नर्मालिटी निकाल्न सक्यौ भने यो क्वेशन सल्भ गर्न गाह्रो छैन। त्यही कारणले गर्दाखेरि यो सीसी भन्दा पछाडि नर्मालिटी निकाल्नको लागि क्वेशनले मलाई के दियो त भन्दा अफ यस2 यसो4 कन्टेनिङ 9.8 ग्राम अफ यस2 यसो4 पर लिटर, 9.8 ग्राम पर लिटर यस2 यसो4 छ रे हामीसँग। 9.8 ग्राम पर लिटर नयाँ कुरा, अगाडिको भन्दा नयाँ कुरा यही हो हामीसँग। हेर्नुस् यति ग्राम पर लिटर दियो र मैले केही गरी यस्तो फर्मुला निकाल्न सकी जसबाट ग्राम पर लिटरलाई नर्मालिटीमा चेन्ज गर्न सकियो भने त हाम्रो काम सल्भ भइगयो नि। अरु क्वेशन सबै सेम नै छ, बस जस्ट के अड्कियो त भन्दा ग्राम पर लिटरलाई नर्मालिटीमा लैजानु पर्ने रहेछ। राम्रोसँग याद गर्नुस्, क्वेशनले नर्मालिटी निकाल्नु पर्ने छ भनेर ग्राम पर लिटर दियो भने एउटा फर्मुला टिप्नु होला, ग्राम पर लिटर डिवाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी हुन्छ। ग्राम पर लिटर डिवाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी हुन्छ। ग्राम पर लिटर डिवाइड बाई मोलिकुलर वेट भनेको चाहिँ फेरि मोलारिटी हुन्छ। यो भनेको फेरि मोलारिटी हुन्छ। ग्राम पर लिटर डिवाइड बाई इक्विभ्यालेन्ट वेट भन्छ भने नर्मालिटी, ग्राम पर लिटर डिवाइड बाई मोलिकुलर वेट भन्छ भने मोलारिटी। यहाँसम्म क्लियर हो? यति गर्न सकियो भने, यो फर्मुला याद छ भने त ग्राम पर लिटर क्वेशनले दिएकै छ, इक्विभ्यालेन्ट वेट अफ यस2 यसो4 निकाल्न सकिहालिन्छ। ग्राम पर लिटर डिवाइड बाई इक्विभ्यालेन्ट वेट गर, नर्मालिटी आउँछ। नर्मालिटी आएपछि सबै क्वेशन सिमिलर भयो, सल्भ गर्न गाह्रो भएन। जस्ट क्वेशनमा डिफरेन्स के छ त एनालाइज गर्न आउनु पर्यो। क्वेशनमा कहाँ सिमिलारिटी कहाँ डिफरेन्स, एउटा पोइन्टमा चेन्ज गर्ने साथ एउटा फर्मुला एड गर्नु पर्यो। हेर त, एउटा फर्मुला चेन्ज एड गर्नु पर्यो जस्ट एउटा ठाउँमा चेन्ज आउने साथ। त्यही कारणले क्वेशनलाई कम्पेयर गरेर पढ्न ट्राई गरौँ। अब यसलाई म स्टेप वाइज सल्भ गर्छु, काहीँ केही कुरा कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला है त। ल, यसको फर्स्ट पार्टमा केही सल्भ गर्नुभन्दा अगाडि यसलाई मैले हाम्रो गिवन क्वेशन जस्तै बनाउँछु, यहाँभन्दा अगाडिको जस्तै। त्यसको लागि मसँग नर्मालिटी छैन। फर्स्टमा नर्मालिटी निकालौँ। ग्राम पर लिटर अफ यस2 यसो4 क्वेशनले दिएको छ 9.8 ग्राम पर लिटर। यो क्वेशनले गिवन दिएको छ, ग्राम पर लिटर गिवन दिएको रहेछ। मलाई के पनि थाहा छ, इक्विभ्यालेन्ट वेट अफ यस2 यसो4 निकाल्नु पर्ने छ। मोलिकुलर वेट डिवाइड बाई बेसिसिटी, मोलिकुलर वेट निकाल यस2 यसो4 को 98 डिवाइड बाई दुईटा रिप्लेसेबल हाइड्रोजन 49 भयो इक्विभ्यालेन्ट वेट। अब निकाल्नु पर्ने फर्स्टमा नर्मालिटी छ। नर्मालिटी भनेको फर्मुला के हुन्छ रे, ग्राम पर लिटर डिवाइड बाई इक्विभ्यालेन्ट वेट। ग्राम पर लिटर भनेको 9.8 डिवाइड बाई 49, सल्भ गर 0.2 यन आउँछ। सल्भ गर्नुस्, 0.2 यन आउँछ। अब क्वेशन कस्तो भयो त भन्दा 500 cc अफ 0.2 यन यस2 यसो4 भयो।
यो भन्दा पछाडी नर्मालिटी क्वेशनले दियो। अब यहाँबाट सल्भ गर्न सकियो। अब सीसी भन्दा पछाडी नर्मालिटी निकालिसकेपछि त सल्भ गर्न के गाह्रो छ त? अब के गाह्रो छ? फर्स्टमा गिभन सारौँ, अरु काम गरिहालौँ। गिभनमा क्वेशनले के दिएको छ रे? गिभन मास दिएको छ, मास अफ मेटल अक्साइड। मेटल अक्साइड कति छ? 2.79 ग्राम। डिजल्भ इन 500 cc अफ भनेपछि इनिशियल भोल्युम दिएको छ क्वेशनले। इनिशियल भोल्युम अफ H2SO4 इक्वल टु 500 cc अफ, यहाँ छ यसको भोल्युमको नर्मालिटी कति रे? H2SO4 को नर्मालिटी कति निकालियो? 500 cc अफ 0.2 n H2SO4 सल्भ गरेर निकालेको। 0.2 लगेर त्यहाँ राख्नु पर्यो। बारम्बार भनेको छु नर्मालिटी सधैँ 1 मा हुनुपर्छ। पानी मुनि गए नि यो कुरा नबिर्सनु, नर्मालिटी सधैँ 1 मा हुनुपर्छ। इक्विभ्यालेन्ट 500 into 0.2 cc of 1 n H2SO4 सल्भ गर्दा आयो ठ्याक्कै 100 cc of 1 n H2SO4। 100 cc of 1 n H2SO4 यो भनेको इनिशियल भोल्युम भयो रे। र अकॉर्डिंग टु क्वेशन, क्वेशनको अनुसार, अकॉर्डिंग टु क्वेशन्स, क्वेशनको अनुसार के छ रे? रिमेनिङ H2SO4 लाई न्यूट्रलाइज गर्नको लागि 100 cc अफ 0.1 n NaOH चाहिन्छ। यति 1 n NaOH चाहिन्छ। 0.1 छ भने यसलाई 1 मा लैजाऊ फर्स्ट। के गर्नु भन्दा अगाडि 0.1 cc अफ 1 n NaOH काटाङकुटुङ पार 10 cc अफ 1 n NaOH हुन्छ। 10 cc अफ 1 n NaOH हुन्छ। 10 cc अफ 1 n NaOH हुन्छ। अब यसमा हेर त, यो मेरो बाँकी एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस। यदि बाँकी एसिडलाई न्यूट्रलाइज गर्न यति भोल्युम अफ बेस चाहिन्छ भने यति नै के हुनुपर्छ? यति नै के हुनुपर्छ? एसिडको भोल्युम बाँकी हुनुपर्छ। 10 cc अफ 1 n H2SO4 रिएक्सन न्यूट्रलाइज हुन्छ भने जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुनु पर्यो। त्यति नै मेरो के छ रे? एसिडको भोल्युम बाँकी हुनु पर्ने रहेछ। त्यही कारणले गर्दाखेरि रिमेनिङ एसिड अफ रिमेनिङ भोल्युम अफ H2SO4 कति आयो भन्दाखेरि 10 cc अफ 1 n H2SO4 रिमेनिङ भोल्युम यति छ। इनिशियल भोल्युम यति छ। कति कन्ज्युम भयो त? कन्ज्युम भोल्युम अफ H2SO4 कति कन्ज्युम गरौँ त भन्दाखेरि स्टार्टिङमा 100 cc थियो, अहिले 10 बाँकी छ भने cc अफ 1 n H2SO4 काटाङकुटुङ पार्नुस् 90 cc अफ 1 n H2SO4 हुन्छ रे। भनेपछि मेटल अक्साइडले कन्ज्युम गरेको एसिडको भोल्युम भनेको 90 cc आयो। 90 cc अफ के हुन्छ? 1 n H2SO4 भयो। यो निकालिसकेपछि त हाम्रो काम सल्भ भएन। कन्ज्युम भोल्युम भनेको गिभन भोल्युम, गिभन भोल्युम इक्वल टु गिभन मास गर इक्विभ्यालेन्ट वेट सल्भ भइहाल्यो। वी नो द्याट हैन त? हामीलाई के थाहा छ? गिभन भोल्युम इक्वल टु गिभन मास गर्नु पर्यो। 90 cc अफ 1 n H2SO4 इक्वल टु यो कन्ज्युम भोल्युम नै गिभन भोल्युम इक्वल टु गिभन मास। गिभन मास कति छ? मेटल अक्साइडको मास 2.79 ग्राम अफ मेटल अक्साइड क्वेशनले भनेको। 90 cc मा 2.79 ग्राम हुन्छ भने इक्विभ्यालेन्ट वेट कति cc मा आउँछ होला? ल भन्नुस् त, इक्विभ्यालेन्ट वेट कतिमा आउँछ? गिभन भोल्युममा गिभन मास आउँछ भने इक्विभ्यालेन्ट वेट कतिमा आउँछ? 1000 cc मा 1 n H2SO4 इक्वल टु 2.79 डिवाइड बाई कति? 90
90 into 1000 ग्राम अफ मेटल अक्साइड। काटाङकुटुङ गर्नुस् त, काटाङकुटुङ गर्नुस्। 31 ग्राम अफ मेटल अक्साइड, सायद यस्तै आउँछ होला। 31 ग्राम अफ मेटल अक्साइड आउँछ होला। यो तिमीहरू के भयो त, यो नै हाम्रो के हो त, अन्तिममा हेन्स गरेर इक्विभ्यालेन्ट वेट अफ मेटल अक्साइड इक्वल टु 31 ग्राम नलेख्नु होला है अन्तिममा चाहिँ। यसरी हामीले के गर्यौं त भन्दा यो प्याटर्नमा क्वेशन सल्भ गर्यौं। रमाइलै छ जस्तो लाग्छ मलाई, कस्तो भइरहेछ, त्यति धेरै गाह्रो पनि छैन है, इन्ट्रेस्टिङ छ। काहीँ कुरा कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सिम्पल सिम्पल सोध्ने हो, आफै सजिलो हुन्छ हैन। कम्प्लेक्स सोध्दै गयो भने कहिले पनि सजिलो हुनेवाला छैन। मलाई यो कुरा लास्टै गाह्रो लाग्छ भन्ने फिलिङ आयो भने त कहाँबाट त्यो कुरा सजिलो हुन्छ र। मोटिभेट, सेल्फ मोटिभेसन भन्ने कुरा हुन्छ नि, आफूले आफूलाई क्रिएट गर्नुपर्छ। यो कुरा चाहिँ हामीले भनेर हुँदैन। सबै कुरा मलाई इजी लाग्छ भन्ने सोध्दै गयो भने संसारमा गाह्रो भन्ने कुरा केही पनि हुँदैन। तर सबै कुरा गाह्रो छ भनेर फिल गर्दै गयो भने नि वर्ल्डमा त्योभन्दा गाह्रो हरेक कुरा गाह्रो लाग्छ र मान्छे सधैँ के हुन्छ, घरमै बस्छ। अरूसँग बोल्न पनि अल्छी लाग्न थाल्छ। त्यो कुरा पनि उसलाई के हुन्छ, गाह्रो लाग्छ। त्यही कारणले फिलिङ भनेको सबभन्दा ठुलो कुरा। आफूले आफ्नो फिलिङ चेन्ज गरौँ। पढाइ भनेको आफसे आफ इजी छ। योभन्दा रमाइलो पाठ केही पनि नहुन सक्छ वर्ल्डमा। पढ्ने भन्दा रमाइलो पाठ सायद संसारमा केही पनि छैन होला। त्यो तिमीहरूले फिल गर्न सक्नु पर्यो। ल, योभन्दा पछाडि नेक्स्ट टपिक जान्छु म। नेक्स्ट क्वेसनमा हेर्नुहोस्। 4 ग्राम अफ डाइभ्यालेन्ट metal was dissolved in 4 gram of divalent metal was dissolved in 100 cc of 2m2SO4 bracket ma F equal to 1.01 F equal to 1.01. The excess of acid required required 30 cc of 30 cc of 1m NaOH for complete neutralizations. Find atomic mass of metal. ल हेर्नुस् है, क्वेशन सबै सजिलो छ, केही गाह्रो छैन। क्वेशनले भनेको छ 4 gram of divalent metal was dissolved in 100 cc of 2m2SO4 F equal to 1.01. The excess of acid required 30 cc of 1m NaOH for complete neutralizations. You can find atomic mass of metals. See, यो क्वेशन निकाल्न पनि सायद त्यस्तो गाह्रो हुँदैन होला। यो क्वेशन निकाल्न गर्न पनि त्यस्तो गाह्रो छैन होला। जस्ट फर्स्टमा बुझ्नु पर्यो। त्यो बुझ्नु भन्दा अगाडि राम्रोसँग याद गर्नुस्। त्यो बुझ्नु भन्दा अगाडि क्वेशनमा के डिफरेन्स देखियो त्यो याद गरौँ है। हाम्रो क्वेशनमा के डिफरेन्स देखियो यो भन्दा अगाडि कस्तो क्वेशन आउँथ्यो, अहिले कस्तो क्वेशन आइरहेछ त। र मैले बारम्बार लेखाउँदाखेरि क्वेशनमा हेर सीसी भन्दा पछाडि यन हुन्थ्यो होला। यनको मतलब नर्मालिटी हुन्थ्यो होला, नर्मालिटी थियो होला नि। तर अहिले नर्मालिटी छ त, यहाँ त के दियो, यम दियो। यम को मतलब मोलारिटी। यहाँ त के आयो त भन्दा क्वेशन जस्ट यहाँ डिफरेन्स भयो त। भोलम भन्दा पछाडि सीसी भन्दा पछाडि यन आउनु पर्ने, अहिले यम आइदियो। यदि मेरो क्वेशन सल्भ गरेर केही गरी कुनै वेमा सल्भ गरेर यो यमलाई यनमा चेन्ज गर्न सकियो भने काम सल्भ भयो। यो यमलाई यनमा चेन्ज गर्न सक्छौ भने हामीलाई केही दुःख छ त अब? पक्कै छैन।
सबै कुरा सेम छ रे मेटल थियो मेटललाई एसिडसँग रियाक्सन गरेको मेटल सबै सकियो एसिड बाँकी छ बाँकी एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ क्वेशनले बाँकी एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ भने निकाल्नु पर्ने छ एटोमिक मास अफ मेटल एटोमिक मास निकाल्नको लागि सुरुमा इक्विभ्यालेन्ट वेट निकाल्छौं इक्विभ्यालेन्ट वेट निकालियो भने काम सल्भ भइहाल्यो र इक्विभ्यालेन्ट वेट निकाल्नको लागि गिवन भोल्युम इक्वल टु गिवन मास गर्नुपर्छ गिवन मास दिएकै छ गिवन भोल्युम निकाल्नको लागि कन्ज्युम भोल्युम निकाल्छौं अघिको जस्तै गरी कन्ज्युम भोल्युम भनेको इनिशियल भोल्युम माइनस बाँकी भोल्युम हुन्छ इनिशियल भोल्युम क्वेशनले दिएकै छ बाँकी भोल्युम निकाल्नको लागि रियाक्सनमा न्यूट्रलाइजेसन हुन्छ भनेको छ अनि बेसको भोल्युम दिएको छ बेसको भोल्युम जति बाँकी एसिडको भोल्युम पनि त्यति नै हुन्छ रियाक्सन न्यूट्रलाइज छ भने पछि इनिशियल भोल्युम भयो बाँकी भोल्युम निकालियो इनिशियल माइनस बाँकी भनेको कन्ज्युम भोल्युम भयो कन्ज्युम भोल्युम नै गिवन भोल्युम इक्वल टु गिवन मास क्वेशन सल्भ तर एउटै ठाउँमा क्वेशनले अड्काइदियो नर्मालिटीको ठाउँमा मोलारिटी दियो त नर्मालिटीको ठाउँमा मोलारिटी दियो भने अरु मलाई धेरै कुरा याद गर्नु पर्दैन जस्ट यति कुरा याद गरौँ नर्मालिटीको ठाउँमा मोलारिटी दियो भने सेकेन्ड एउटा फर्मुला याद गरौँ नर्मालिटी इक्वल टु मोलारिटी इन्टु एसिड छ भने बेसिसिटी बेस छ भने एसिडिटी साल्ट छ भने टोटल नम्बर अफ चार्ज यसले मल्टिप्लाई गर्यो भने मोलारिटी नर्मालिटीमा चेन्ज हुन्छ क्वेशन पनि आफसे आफ सल्भ हुन्छ गाह्रो देखियो त हेर्नुस् है राम्रोसँग क्वेशनले मलाई नर्मालिटी निकाल्नु पर्ने छ मोलारिटी दियो मोलारिटीबाट नर्मालिटी निकाल्नु पर्ने हो भने मोलारिटीबाट नर्मालिटी निकाल्नु पर्ने हो भने जस्ट एउटै कुरा याद गर्नुस् मोलारिटीमा लगेर बेसिसिटी यदि एसिड छ भने एसिडिटी यदि बेस छ भने टोटल नम्बर अफ चार्ज यदि साल्ट छ भने यसले मल्टिप्लाई गर यो मोलारिटी आफसे आफ नर्मालिटीमा चेन्ज हुन्छ चेन्ज भयो काम सल्भ भयो क्वेशन सकिहाल्यो 5 मार्क्स आइहाल्यो गोजीमा हालिहाल्नुस् 5 मार्क्स के आइदिन्छ हैन त ल फर्स्टमा यो क्वेशन सल्भ गर्नु भन्दा अगाडि यहाँ दिएको यमलाई यनमा चेन्ज गर फर्स्ट सधैं फर्स्ट काम भनेको हामीले सुनेको भन्दा अनयुजुअल पार्ट आयो भने त्यो अनयुजुअललाई युजुअल पार्टमा चेन्ज गर्नु पर्यो यो काम तिमीहरुको फर्स्टमा यसको लागि हेर्नुस् क्वेशनले मलाई के गिवन दियो त भन्दाखेरि मोलारिटी अफ H2SO4 दिएको छ रे H2SO4 दिएको छ 2m मोलारिटी अफ H2SO4 दिएको छ 2m अब यो m लाई चेन्ज गरौँ सुरुमा नर्मालिटीमा नर्मालिटी अफ H2SO4 लेख्छु हेर्नुस् यो निकाल्नको लागि फर्मुला छ मोलारिटी इन्टु बेसिसिटी मोलारिटी 2 दियो यसमा रिप्लेसेबल हाइड्रोजन 2 नै हुन्छ भनेपछि 4n भयो 4n यसको नर्मालिटी 2m को ठाउँमा लगेर अब 4n राख्नु पर्यो यस्तै गरी क्वेशनले मलाई हेर NaOH को पनि m दिन्छ भने मोलारिटी अफ NaOH यो 1m दिएको छ 1m दिन्छ भने यसलाई सुरुमा नर्मालिटीमा लैजाऊ नर्मालिटी अफ NaOH यो भनेको के हुन्छ रे मोलारिटी इन्टु एसिडिटी यदि बेस हो भने एसिडिटी यसको मोलारिटी 1 छ अनि एसिडिटी पनि 1 नै हुन्छ त्यसकारणले 1n भयो अनयुजुअल क्वेशनलाई सुरुमा युजुअलमा चेन्ज गरिसकियो गरियो भने त कामै सल्भ भयो के गाह्रो छ अब हेर्नुस् त अनयुजुअललाई युजुअलमा चेन्ज गरिसकेपछि अब गिवन सारौं गिवनमा क्वेशनले दिएको छ गिवन मास अफ मेटल दिएको छ 4 ग्राम
4 ग्राम dissolve in initial volume of acid volume of H2SO4 यसलाई इनिशियल भोल्युम भन्छ इक्वल टु 100 cc of 2m H2SO4 क्वेशनले यो दिएको थियो यसलाई हामीले चेन्ज गरेर n मा लग्यौं 2m भनेको 4n 2m भनेको 4n मा चेन्ज भयो 4n H2SO4 बारम्बार भनिरहेको छु नर्मालिटी सधैं 1 मा राख्नु पर्छ 4 मा छ र एउटा अझै क्वेशनले के दिएको छ यसमा f पनि दिएको रहेछ f भनेको 1.01 f मतलब नर्मालिटी फ्याक्टर्स फ्याक्टर एरर कति आयो त भन्ने कुरा हुन्छ weight taken divided by weight to be taken weight taken divided by weight to be taken during normality हैन मेजरमेन्ट सी हामीले कुनै एउटा नर्मल सोलुसन बनाउँदाखेरि कति वेट लिनु पर्ने थियो र कति वेट लियो त हैन यसको रेशियो हामी निकाल्छौं भने यसलाई नर्मालिटी फ्याक्टर भन्छ र यसले गर्दाखेरि यो सधैं यसलाई हामी f ले रिप्रेजेन्ट गर्छौं र यो f छ भने सधैं मैले बारम्बार भनेको छु नर्मालिटी सधैं 1 मा हुनु पर्छ weight taken divided by weight to be taken हैन कति वेट लियो कति लिनु पर्ने थियो यसको रेशियो भनेको चाहिँ नर्मालिटी फ्याक्टर रहेछ त्यही कारणले गर्दाखेरि 400 इन्टु यहाँ 1 छ 1 लानको लागि यहाँ 4 छ भने यसलाई 1 मा चेन्ज गर्नको लागि हामी 4 ले मल्टिप्लाई गर्छौं इन्टु यहाँ 1.01 छ भने यसले पनि लगेर मल्टिप्लाई गर यो भन्दा अगाडि सिकाइसकेको छु cc of 1n2SO4 हैन त यति गर्न आइराछ नि गाह्रो छैन है भाइ गाह्रो छैन ल सल्भ गर 404 cc of 1n2SO4 404 cc of 1n2SO4 यो इनिशियल भोल्युम अफ H2SO4 भयो यति इनिशियल भोल्युम रहेछ अब यसपछि अकॉर्डिंग टु क्वेशनले के भन्दियो त भन्दा क्वेशनको अनुसार हेर्छौ भने अकॉर्डिंग टु क्वेशनले के दियो त भन्दा अकॉर्डिंग टु क्वेशनलाई हेर्छौ भने the excess of acid required 30 cc of 1m NaOH भनेको छ क्वेशनको अनुसार के देखियो त भन्दा 30 cc of 1m को ठाउँमा अघि हेर 1m लाई चेन्ज गरेर तिमीले 1n बनाएको छौ 1m लाई चेन्ज गरेर 1n बनाएको छौ 1n NaOH क्वेशनको अनुसार के देखियो त बाकी एसिडलाई न्यूट्रलाइज गर्नको लागि 30 cc of 1n NaOH चाहिन्छ अकॉर्डिंग टु क्वेशन्स यहाँ अलरेडी 1 छ भने केही गर्नु परेन अब यसलाई केमा चेन्ज गरौं 30 cc of 1n NaOH छ भने 30 cc of 1n NaOH छ भने यो सुरुमा n अलरेडी 1 मा छ केही गर्नु परेन बाकी एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस यति हो भनेपछि रिएक्सन न्यूट्रल हुन्छ भने जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड यति नै मेरो के हुनु पर्छ एसिड को भोल्युम हुनु पर्छ त्यसैकारणले यति नै भोल्युम अफ एसिड बाँकी हुनु पर्छ इनिशियल भोल्युम थियो इनिशियल भोल्युमलाई मेटल सँग रिएक्सन गरेर यति भोल्युम अफ एसिड बाँकी रहेछ त्यसैकारणले रिमेनिङ भोल्युम अफ एसिड भोल्युम अफ H2SO4 कति आयो भन्दा 30 cc of 1n H2SO4 यो रिमेनिङ भोल्युम भयो इनिशियल भोल्युम 404 छ अब इनिशियलमा बाँकी भोल्युम रिमेनिङ भोल्युम तिमीले सबट्र्याक्ट गर्छौ भने के आउँछ कन्ज्युम भोल्युम आउँछ त्यसैकारणले कन्ज्युम भोल्युम अफ H2SO4 कन्ज्युम भोल्युम अफ H2SO4 इक्वल टु कन्ज्युम भोल्युम निकाल्नु छ भने इनिशियल माइनस बाँकी भोल्युम इनिशियल भनेको 404 माइनस कति बाँकी छ 30 cc of
1N2SO4 30 cc of 1N2SO4 इनिशियल माइनस बाँकी गरियो इनिशियल माइनस बाँकी गर्दा 3 कति आउँछ 74 cc of 1N2SO4 374 cc of 1N2SO4 भयो रे कन्ज्युम भोल्युम यति रहेछ अलि म फास्ट गइरहेको छु है तिमीले बुझिरहेछौ होला यो त अब एउटै कुरा बारम्बार रिपिट गरेछु सल्भ गर्न आइरहेछ होला सी यो भनेको 374 cc of 1N2SO4 अब यो कन्ज्युम भोल्युम नै हाम्रो गिवन भोल्युम भयो कन्ज्युम भोल्युम नै हाम्रो गिवन भोल्युम हुन्छ भने वी नो दैट हामीलाई के थाहा छ गिवन भोल्युम इक्वल टु गिवन मास गिवन भोल्युम भनेको 374 cc of 1N2SO4 इक्वल टु गिवन भोल्युम इक्वल टु गिवन मास कति छ 4 ग्राम अफ मेटल 4 ग्राम अफ मेटल गिवन भोल्युम इक्वल टु गिवन मास गिवन भोल्युम इक्वल टु गिवन मास हुन्छ भने इक्विभ्यालेन्ट वेट कतिमा आउँछ कति भोल्युममा आउँछ इक्विभ्यालेन्ट वेट बारम्बार एउटै कुरा सिकाइरहेको छु इक्विभ्यालेन्ट वेट 1000 cc मा आउँछ S2SO4 इक्वल टु 4 divided by 374 into 1000 gram of metal 4 divided by 374 into 1000 gram of metal जी यसलाई सल्भ गर्यो भने 10.69 ग्राम अफ मेटल आउँछ रे 10.69 ग्राम अफ मेटल हुन्छ गिवन भोल्युम इक्वल टु गिवन मास 1000 cc मा आउने भ्यालुलाई भन्छ इक्विभ्यालेन्ट वेट 1000 cc मा 10.69 आउँछ भने इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल टु 10.69 भयो रे 10.69 भयो यो इक्विभ्यालेन्ट वेट अब निकाल्नु पर्ने हामीलाई के छ अझै इक्विभ्यालेन्ट वेट निकाल्नु भनेको होइन क्वेशनले भनेको छ के निकाल्नु पर्ने छ एटमिक मास एटमिक वेट निकाल्नु पर्ने छ एटमिक वेट अफ मेटल भने के हुन्छ फर्मुला इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी इक्विभ्यालेन्ट वेटलाई भ्यालेन्सीले मल्टिप्लाई गर्छौ भने एटमिक वेट आउँछ सी इक्विभ्यालेन्ट वेट छ 10.69 भ्यालेन्सी 2 हुन्छ भने 2 ले मल्टिप्लाई गर टोटलमा कति आउँछ 21.39 AMU ल यति हाम्रो के रहेछ एटमिक वेट रहेछ एटमिक मास रहेछ कन्फ्युज त भएको छैन भने जस्ट क्वेशन सिमिलरिटिज डिफरेन्स केमा सेम केमा डिफरेन्स त्यही कम्पेयर गर्दैछु यही वेमा मैले कति क्वेशन सल्भ गरिसकेँ त कति एक्जाममा आएको रहेछ अझै आएका छन् हामी बिस्तारै सबै क्वेशन सल्भ गर्दै जान्छौँ नि के हतार छ हामीलाई हैन त अब एउटा नेक्स्ट क्वेशन यो भन्दा पछाडी रमाइलो भइरहेछ नि केही कुरा डिफिकल्टी त आएको छैन नि यसमा है आउँछ भने कमेन्ट गर्नुस् म रेडी छु अब नेक्स्टमा जान्छु नेक्स्ट क्वेशनमा लेख 7.5 ग्राम अफ डाइबेसिक एसिड was dissolved in water and volume was made up to and volume of solution was made up to up to 250 cc 25 cc of this acid required 25 cc of this acid required 16.3 cc of 1NaOH for complete 1NaOH for complete neutralizations calculate atomic
Calculate molecular weight of metal. Molecular weight of metal. ठिक छ यहाँसम्म? क्वेशनले भन्यो 7.5 ग्राम of dibasic acid was dissolved in water and volume of solution made up to 250 cc. 25 cc of this acid required 16.3 cc of 1 NaOH for complete neutralizations. Calculate the molecular weight of metal. Molecular weight of metal निकाल्नु पर्ने छ। अब हेर्नुस् है त्यहाँ क्वेशन सिम्पल छ, केही गाह्रो छैन। झुक्कियो होला धेरैजना त सर सुरुमै यहाँ त मेटल छैन नि, त्यही डिफरेन्स त देखाइरहेको छु नि। यहाँ मेटल छैन, सिधै एसिड छ। एसिडलाई लगेर सिधै वाटरमा डिजल्भ गर्यो। हेर्नुस् है यहाँ क्वेशनले भनेको सुरुमा एसिड छ, एसिडको मास 7.5 ग्राम छ वेट अफ एसिड। यसलाई लगेर वाटरमा डिजल्भ सिधै गरेर 250 cc बनाइयो यसको भोल्युमलाई। एसिडलाई लगेर सिधै वाटरमा डिजल्भ गरियो र डिजल्भ गरेपछि यसको के गरियो त भन्दा भोल्युम चाहिँ 250 cc भयो। अनि पछि यसलाई सिधै डिजल्भ गरेर 250 cc बनाएको एसिड मध्ये 25 cc अफ यो पानी हालेको एसिडलाई भन्छ डाइल्युटेड एसिडलाई न्यूट्रलाइज गर्न 16.3 हो। 16.3 cc अफ 1 NaOH चाहिन्छ अरे। 1 NaOH चाहिन्छ अरे। पानी हालेर 250 cc बनाएको एसिड मध्ये 25 लाई यति भोल्युम अफ बेस चाहिन्छ न्यूट्रलाइज गर्न भने 250 cc लाई कति चाहिन्छ निकाल्न आउँछ। 250 cc लाई निकाल्न सकिन्छ। 25 cc लाई यति हो भने 250 cc लाई कति हो निकाल्न सकिन्छ इन्टु 250 163 cc अफ 1 NaOH। राम्रोसँग याद गर्नुस् है क्वेशनले के भनेको छ। एसिडलाई लगेर सिधै वाटरमा डिजल्भ गरियो र वाटरमा डिजल्भ गर्दाखेरि यसको भोल्युमलाई डिजल्भ गरेपछि 250 cc बनाइयो, 250 cc बनाइयो। 250 cc मध्ये 25 लाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ। 25 लाई यति बेसको भोल्युम चाहिन्छ भने 250 cc लाई कति बेसको भोल्युम चाहिन्छ त्यो पनि निकालियो। 25 cc लाई यति चाहिन्छ भने 250 cc लाई कति चाहिन्छ त्यो पनि निकालियो। 250 cc लाई यति चाहिन्छ भने निकाल्नु पर्ने मोलिकुलर वेट अफ मेरो के छ एसिड छ। एसिडको मोलिकुलर वेट निकाल्नु पर्ने छ। सिम्पल छ। एसिडलाई लगेर सिधै पानीमा हालेको, पानीमा हालिसकेपछि के गरियो त भन्दा 25 लाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ। 250 लाई चाहिने भोल्युम अफ बेस पनि निकालियो। रिएक्सन न्यूट्रलाइजेसन हुन्छ भने जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुनुपर्छ। पानी हालेर 250 cc बनाएको एसिडलाई यति बेस चाहिन्छ भने यति नै भोल्युम अफ के हुनुपर्छ सोलुसनमा एसिड हुनुपर्छ। यति नै सोलुसन यति नै भोल्युम अफ के हुनुपर्छ त्यहाँ सोलुसनमा एसिडको भोल्युम हुनुपर्छ। 163 cc अफ 1 N एसिड हुनुपर्छ। मास अफ एसिड दिएको छ, गिवन भोल्युम अफ एसिड पनि निकालियो। गिवन मास अफ एसिड छ, गिवन भोल्युम अफ एसिड निकालियो, काम सल्भ भयो। नझुकिनु है, बारम्बार भनिरहेको छु। एसिडलाई लगेर सिधै वाटरमा डिजल्भ गरेको छ भनेपछि एसिडको मास दिएको छ। केही गरी क्वेशन सल्भ गरेर एसिडको भोल्युम निकालियो भने गिवन मास इक्वल टु गिवन भोल्युम गर्न पाइयो, काम सल्भ भइहाल्छ। त्यही कारणले गिवन मास अफ एसिड अलरेडी छ, गिवन भोल्युम अफ एसिड निकाल्नको लागि मैले यहाँबाट के गरेँ त भन्दा 250 cc लाई यति भोल्युम अफ बेस चाहिन्छ भने
रियाक्सन न्यूट्रल हुन्छ भने जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुन्छ। त्यही कारणले सोलुसनमा 163 सीसी अफ एसिड हुनै पर्छ अनि मात्र रियाक्सन न्यूट्रलाइजेसन हुन्छ। त्यही कारणले एसिडको भोल्युम निकालियो, एसिडको मास गिवन दिएको छ, क्वेशन सल्भ गर मेरो मोलिकुलर वेट आफसे आफ आइहाल्छ। थोरै सल्भ गर्छु, कति गाह्रो लाग्छ, गाह्रो नहुनु पर्ने, नझुकिनु पर्ने तिमीहरू त हैन। ल हेर्नुस् है, फर्स्टमा गिवनमा वेट अफ डाइबेसिक एसिड कति दिएको छ 7.5 ग्राम। एकर्डिङ टु क्वेशन सुरुमै लेख्छु, एकर्डिङ टु क्वेशनको अनुसार के भनिदियो क्वेशनले भन्दा 25 सीसी अफ पानी हालेको एसिडलाई कति चाहिन्छ 16.3 सीसी अफ 1 NaOH चाहिन्छ न्यूट्रलाइज गर्नको लागि। यहाँ अलरेडी 1 छ, केही गर्नु परेन। 25 सीसी लाई यति सीसी अफ के चाहिन्छ बेस चाहिन्छ भने पानी हालेर कति बनाएको छ एसिडलाई 250 सीसी बनाएको छ भने 250 सीसी लाई कति चाहिन्छ 16.3 डिवाइड बाई 25 इन्टु 250 सीसी अफ 1 NaOH चाहिन्छ। काटाङकुटुङ गर्नुस्, सल्भ गर्नुस्, 10 ले माथि डिवाइड मल्टिप्लाई गर्नु पर्यो 163 सीसी अफ 1 NaOH। टेक्स यहाँसम्म पानी हालेर 250 सीसी बनाएको एसिडलाई यति भोल्युम अफ बेस चाहिन्छ भने यति नै भोल्युम अफ के हुनु पर्छ एसिड हुनु पर्छ सोलुसनमा। यहाँ क्वेशनले एसिड भनेको छ भने एसिड नै लेखौं। पानी हालेर यति बनाएको एसिडलाई यति भोल्युम अफ बेस चाहिन्छ भने यति नै भोल्युम अफ के हुनु पर्छ सोलुसनमा एसिड हुनु पर्छ। यो एसिडको गिवन भोल्युम भयो, यो एसिडको गिवन मास भयो, गिवन मास पनि दिएको छ, गिवन भोल्युम पनि दिएको छ। एसिडको मास यति थियो, यसको भोल्युम यति रहेछ भने गिवन भोल्युम इक्वल टु गिवन मास गरौँ, हाम्रो काम सल्भ भइहाल्छ। गिवन भोल्युम इक्वल टु गिवन मास गरौँ। फर्स्टमा हेर्नुस्, कन्फ्युज नभइकन गर्नु होला। अब वी नो दैट गिवन भोल्युम भनेको 163 सीसी अफ 1 NaOH इक्वल टु कति मास 7.5 ग्राम अफ के छ यहाँ एसिड। सरी यो NaOH हैन नि त, NaOH लेखे पनि हुन्छ है, यहाँ एसिड नै लेख्नुपर्छ भने छैन, त्यही NaOH राखेर सल्भ गर्न पाइन्छ। 163 सीसी अफ 1 N एसिड इक्वल टु 7.5 ग्राम अफ एसिड। यति एसिडको भोल्युमलाई को मास यति रहेछ। गिवन भोल्युम इक्वल टु गिवन मास हुन्छ भने इक्विभ्यालेन्ट वेट 1000 सीसी मा आउँछ। 1000 सीसी मा आउने भ्यालुलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं। 163 इन्टु 1000 ग्राम अफ एसिड 46.01 ग्राम अफ एसिड। यहाँसम्म निकाल्न आइरहेछ। गिवन भोल्युम इक्वल टु गिवन मास गर्न पाइयो, गिवन भोल्युम इक्वल टु गिवन मास गरियो। 1000 सीसी मा आउने भ्यालुलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं। 1000 सीसी मा 46.01 ग्राम आयो भनेपछि यो भनेको हाम्रो के रहेछ इक्विभ्यालेन्ट वेट अफ मेटल एसिड भयो नि। अब त एसिड इक्वल टु 46.01 यो भनेको इक्विभ्यालेन्ट वेट अफ एसिड भयो। अगेन हामीलाई निकाल्नु पर्ने त के छ मोलिकुलर वेट। मोलिकुलर वेट अफ एसिड इक्वल टु इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी हुन्छ। इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी हुन्छ। इक्विभ्यालेन्ट वेट 46.01, बेसिसिटी भनेको डाइबेसिक छ, डाइबेसिक को मतलब बेसिसिटी 2 भयो। सल्भ गरेर 92.02 क्वेशन सल्भ। क्वेशन बुझ्न सक्नु पर्यो फर्स्टमा, अरु केही गाह्रो छैन। जस्ट यो सिम्पल क्वेशन, धेरै सिम्पल क्वेशन 3 मार्क्स मा आउला एक्जाममा आउँदाखेरि
जस्ट क्वेसन फर्स्टमा बुझ्नु पर्यो एसिडलाई लगेर वाटरमा हालेपछि चाहिने त्यस्तो एसिडलाई न्युट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको थियो गिवन मास अफ एसिड दिएकै छ गिवन भोल्युम अफ एसिड निकालियो इभन भोल्युमलाई गिवन माससँग कम्पेयर गरेर इक्विभ्यालेन्ट वेट आउँछ त्यहाँबाट मोलिकुलर वेट निकाल्न सायद गाह्रो हुँदैन होला ल आजलाई हामी यहाँसम्म गर्छौं केही कन्फ्युजन छ कमेन्ट गर्नुस् हात चलाउने बानी गर्नुस् पढ्ने बानी गर्नुस् र यहीसम्म रोक्दै आजको क्लासबाट सबैलाई बाइ टाटा गर्दछु हेर्दै गर्नु होला एजुकेसन टिभी लाइक सब्स्क्राइब पनि गर्न नबिर्सनु होला बाइ थ्यांक यू क्लास